अहिले मलाई लाग्यो त यो एक्लो मान्छेले के गर्ला पशुपति शमशेर जस्तो पैसा भएको बुद्धि भएको अनुभव भएको लोहिनी जस्तो राष्ट्रलाई हाँक्ने पद पोजिसनमा पुगेका यस्ता मान्छेहरूले नसके यो लिङ्गदेनले के सक्ला एक्लै भन्थे यिनले त कमाल गरेर देखाइदिए भद्रा घलेआमा यहाँलाई नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत गर्दछु धन्यवाद नमस्कार चुनाव सम्पन्न भएर अहिले नतिजाहरू आइराखेको छ होइन विभिन्न अलिकति अप्रत्याशित जस्तो नतिजा आइराखेको छ कसरी हेरिराख्नु भएको छ तपाईँले वाह नेपाली जनता क्या भोट हालेको छ तपाईँहरूले कस्तो छानी छानी रोजी रोजी वाह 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 म दङ्ग छु बाबु दे शेरबहादुर देउपा सातवा चोटि माननीयमा ल्याइदिएछ केपी ओलीलाई जिताइदिएछ अरू स्वतन्त्रमा उठे छिटाहरूलाई पनि प्रशस्तै दिएको छ भन्ने नेपाली जनताले त अहिले त गजबको बाह्रमासे फुल पो खिलाइदिएछ र अहिले विचित्रको निर्वाचन को परिस्थिति क्रिएट भएको छ अब सरकार चाहिँ कसले बनाउने हो हजुर कुन चाहिँ गठबन्धन आउने हो कस्तो चाहिँ गठबन्धन आउने हो किनभने गठबन्धन नबनाइकन सरकार गठन होला गर्ने खालका होला जस्तो चाहिँ मलाई लाग्दैन हजुर यस कारणले गठबन्धन भएर नै सरकार बनाउनु पर्ने स्थिति छ अब गठबन्धनमा पनि बहुमत कसलाई दिन्छ जनताले हेरौँ अब यसपालिको चुनावमा जस्तो रवि लामिछानेको पार्टीले त चमत्कारै गरिराखेको छ प्रत्यक्षमा पनि उहाँहरूले काठमाडौँको 10 सिट मात्रै लगभग 4 जितिसक्नु भएको छ चितवनतिर पनि जित्दै हुनुहुन्छ भनौँ न एकैचोटि यो पार्टी खोलेको 6 अगाडि मात्रै हो लगभग यति छिटो नेपाली जनताले विश्वास गरे जनताहरूमा एउटा परिवर्तनको चाहना रहेछ भन्ने कुरा यो बाटो प्रमाणित हुन्छ किन नहुनु जनतामा जनताको चित्त यी पुराना दलहरूले बुझाउनु सकेको रहेनछ भनेर योभन्दा पहिलेको क्रियाकलाप बाटो पनि तपाईँ हामीलाई अलिकति छुएकै हो हजुर र झन् अहिले चुनावमा आएर त गजब गरेर देखाइदियो गजब गरेर देखाइदिएको छ नेपाली जनता जनताले भोट यसरी हालेको छ कि गजब म त दङ्ग छु धन्यवाद भोटरहरूलाई धन्यवाद दिइरहेको छु अब जस्तो अब रवि लामिछाने पनि आइराख्नु भएको छ नयाँ स्वतन्त्र उहाँका पार्टीका युवाहरू उत्तिकै आउनु भएको छ युवा उम्मेदवारहरू होइन अब त्यही हिसाबले अब राप्रपाले पनि अलिक राम्रै गरिराखेको छ अब त्यसको बदलामा फेरि माओवादी घटेर अब धेरै घटेको छ प्रचण्डजीहरू धेरै घट्नुभयो माधव कुमार नेपालको पनि पोजिसन धेरै घटेको छ एकदमै यो राजनीति तराईतिरको उपेन्द्र यादवहरू मन्द्र ठाकुरहरूको पनि बिजोग भएको अब सिके सिके राउत हो के हो उसले त उसले पनि कमाल गरिदिएको छ र यस कारणले अब नेपालमा एउटा नयाँ ढङ्गको राजनीति आउँदैछ तर गठबन्धनले चाहिँ छाड्ला जस्तो भएन देखिएन बाबु गठबन्धनले छाड्ला जस्तो देखिएन गठबन्धन रहेर देश बनाउँदा राम्रै होला भने जस्तो मलाई लागेको छ जस्तो रवि लामिछाने एउटा हिजो चाहिँ सञ्चारकर्मी हुनुहुन्थ्यो होइन उहाँले पार्टी खोलेर यत्रो चाहिँ एउटा तहल्का मचाइराख्नु भएको छ के भन्नुहुन्छ उहाँको विषयमा तपाईँलाई पनि हिजोको दिनमा त यति ठुलो रूपमा आउला भन्ने त भरोसा थिएन होला पक्कै पनि होइन रवि लामिछानेजी पनि सञ्चारकर्मी भनेपछि एउटा बुद्धिको क्षेत्र पर्यो र दुसरा के भने एउटा नेपाली उहाँ हुनुहुन्छ नेपालको वातावरणले उहाँलाई नचुने हामी जस्तो मान्छे लटमुङ्ग्रे मूल आदिवासी जनजाति किशोरी म भद्रकुमारी घले मलाई त यसरी देशको परिस्थितिले आजको हाम्रो नेताहरूले गर्नुभएको क्रियाकलापले मलाई छोएछ भने रवि लामिछाने जस्तो आजको युगको युग प्रवर्तक युवालाई नछुने भने त कुरै भएन तर छोटो समयमा जुन प्रकारको क्रियाकलापहरू उहाँहरूले गरेर देखाउनु सक्नुभयो र उहाँहरूको कमाल भन्दा पनि नेपाली जनता भोट हाल्ने नेपाली जनताको कमाल हो अर्जुन बाबु अर्को यो सँगसँगै चाहिँ जस्तो राप्रपा पनि हिजो 74 एक सिट मात्रै जितेको लिङ्गदेनले अहिले राप्रपाको पनि निकै बढोत्तरी वा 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 उहाँले त लिङ्गदेनजीले त पुरा नेपाल बल सद्भ्यू छोडिदिनु भयो
र मैले त म आफै छक्क थिए सुरुमा हजुर यो एकलो लिङ्गदेनले अब के गर्लान र कसरी गर्लान र अहिले रिजल्ट निस्किँदा त म त दङ्ग परिरहेको छु दीपक बोरा भैरवबाट जित्ला जस्तो छ अगो अगाडि बढेको बढेकै छ पञ्चायती व्यवस्था पनि खरलप्प खाएको यो बहुदलीय व्यवस्था पनि खरलप्प दीपकजीलाई त बधाई दिनुपर्छ दीपक बोहरालाई अरू अरू उम्मेदवारले पनि गरिराख्नु भएको छ र समानुपातिकतर्फ पनि राम्रै मत आइराखेको छ उहाँहरूको राम्रै आएको छ समानुपातिकतर्फ त एमालेको त बहुमत काङ्ग्रेसलाई जितेको छ हो गठबन्धनलाई जितिदिएको छ तर यो गठबन्धनले यिनीहरूले 16 आना गलत गरेको नेपाल माधव नेपाल र पुष्पकमल दाहालले गलत गरेको हुनाले अहिले कत्रो बेइज्जत भएको छ ल भन्नुहोस् दुवैजनाको छ स्थिति राम्रो छैन उहाँहरूको त बिजोक भयो नि अब प्रचण्डजी त झन् प्रधानमन्त्री बन्छु चुनाव पछि भन्दै हुनुहुन्थ्यो हेर्नु त के भयो अब त्यत्रो उच्च ओदामा पुगेको बाबुरामजीको के हालत न पद छ न पोजिसन छ छोरीको नि हालत राम्रो भएन हारिहाल्नुभयो नि उहाँले अब यो माओवादी र अर्थात् प्रचण्डजी र माधवलाई चाहिँ जनताले सजाय नै दिएको भन्ने बुझ्नु पर्यो हो जनताले सजाय दिएको भोटरले सजाय दिएको र यसरी उन्नति प्रगति आज काङ्ग्रेसलाई भन्दाखेरि ज्यादा उछिनेर राम्रो पोजिसन जो केपी ओली एउटा नेताको ले सम्हालेको दलले ल्याइराखेको छ जुन पोजिसनमा आइराखेको छ वाह मैले त वाह ओली भनेर किताब लेखेको छु अहिलेको परिस्थितिले पनि मलाई त वाह वाह भन्न मन लागिरहेछ अर्जुन बाबु अब यो चुनाव पछाडि तपाईँको इच्छा चाहिँ के छ को चाहिँ प्रधानमन्त्री भइदिए राम्रो जस्तो लाग्छ अब 101 योग्य मान्छे आए तराईबाट सिकेर आउत आयो अब सानै पार्टी भए पनि होइन रवि लामी छानेको पनि अब तेस्रोमा अहिले चाहिँ समानुपातिकतर्फ एमाले काङ्ग्रेस पछाडि तेस्रोमा चाहिँ रवि लामी छानेको पार्टी घन्टी आइराखेको छ अब चाहिँ फेरि यसै गरिकन राप्रपाको चाहिँ राजेन्द्र लिङ्गदेनको पनि एउटा हैसियत बनेको छ शेरबहादुर देवाजीहरू गगन थापाहरू सबै हुनुहुन्छ तपाईँको इच्छा अब भोलि के होला गणित त तर पनि अब यदि मलाई सोध्नुहुन्छ भने सिके रावत रवि लामी छान्ने तपाईँ केपी ओलीको तुलनामा अहिले जान्दैन बाबु यी ठेटाहरू भनेको सिक्नुपर्छ यिनले यस कारणले मलाई चाहिँ के लाग्छ भने केपी ओलीको प्रधानमन्त्रीत्वमा यी सबै नौजवानहरू बसेर मन्त्रीमण्डलमा बसेर जस्तै काङ्ग्रेसले एउटा गठबन्धन बनायो यस्तै यी अहिले जनताले प्रोत्साहित गरेका दलहरू जति छन् यिनीहरू गठन गरेर एउटा मन्त्रीमण्डल गठन गरेर चलाएर लिएर गयो भने राम्रो चल्छ होला किन त्यसो म भन्छु भने दोस्रो संविधान बनेपछि पहिलो प्रतिनिधि सभाको पहिलो चुनावमा एमालेको परिस्थिति एउटा थाङ्नु झुत्रोको डल्लो जस्तो थियो त्यस्तो डल्लोमा ग्याम्मा अङ्गला हालेर बसेको माओवादीलाई आफूतिर ल्याइकन जुन चुनावको नतिजा ल्यायो एक तिहाई पुग नपुग ल्याइकन अनि मन्त्रीमण्डल गठन गरेर 7 प्रदेशमा 6 प्रदेशमा आफ्नो झन्डा हल्लाउने सुझबुझ भएका केपी ओली हुन् केपी ओलीको आफ्नो जिम्मेवारी पनि केही छैन छोरा छैन छोरी छैन कुनै प्रकारको एउटा धन बटुलौँ यसो गरौँ उसो गरौँ भने जस्तो र उसको चरित्रमा जुन प्रकारको एउटा लाङ्छनहरू त्यस्ता पैसाको आदि कुरोको लागेको पनि छैन र एउटा चमत्कार त उहाँले पहिलो चुनावमै गरेर देखाइनु भएको छ र अहिले दोस्रो चुनावमा पनि केपी ओलीले आफ्नो चमत्कार देखाएको छ त्यसो भएको हुनाले मलाई के लाग्छ भने यी सबै नौजवानहरू जो आउनुभएको छ राजनीतिको रस सिक्दै हुनुहुन्छ राजनीतिको रस सिक्दै हुनुहुन्छ त्यसो भएको हुनाले यिनीहरू सबैलाई गठबन्धन गरिकन केपी ओलीले एउटा सरकार गठन गरेर त्यो सरकारले चाहिँ देश सञ्चालन गरेर सबै निस्वार्थी मान्छेहरू मिलेर देश नेपाल बनायो भने बन्छ होला जस्तो मलाई लाग्छ
अब यो नेपाली जनताले अब पहिलाको जस्तो तपाईको चाहिँ रुखै हेरेर भोट दिने अर्थात सूर्य हेरेर भोट दिने म एमाले म कांग्रेस कट्टर भन्ने अब त्यो जमाना रहेनछ नि त ती छाप हेरेर ती चिन्ह हेरेर भोट दिने जमाना रहेनछ मान्छे चिनेर को मान्छे कस्तो चिनेर आज अहिलेको मोबाइल युगका हाम्रा भोटरहरूले 18 वर्ष पुगेका भोटरहरूले वाह क्या हेरेर भोट दिएका छन् क्या छानेर मान्छे लिएर आएका छन् र जो जितेको मान्छेहरूलाई एक एक जो देखाएका छन् अपूर्व हजुर अपूर्व ढंगको परिस्थिति क्रिएट गरेको छ बाबु म त दङ फेरि जनताले त यसरी पनि छानिराछन् नि हिजो चाहिँ ओली जीको प्रधानमन्त्री हुँदा चाहिँ वरिष्ठ चाहिँ उपप्रधानमन्त्री भएका एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई हराइसके अनि चाहिँ अहिले चाहिँ एकीकृत समाजवादीका नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई अप्ठ्यारो भइराखेको अवस्था छ समस्या त त्यता धेरै देखिराख्या छ नि फेरि पुराना नेता दिग्गज नेताहरुको पनि हार चाहिँ अब हार छ सबै जसको चाहिँ राम्रो इज्जत छैन जसले चाहिँ आफ्नो चरित्रलाई बनाएर राख्न सकेको छैन त्यस्ता नेताहरुको राम्रो पोजिसन छैन राम्रो पोजिसन छैन ती नेताहरु हारमै गएको छ र हाम्रा भोटरहरु आजका मोबाइल युगका भोटरहरु सारै कुशल रहेछन् र त्यही उनीहरुको भोटर हाल्ने कुशलताले गर्दाखेरि नेपालको राजनीतिको आजको स्थिति बनेको छ र उनीहरुले जो भोट हालेको तौर तरिका देखेर मलाई वाह वाह भन्न मन लाग्यो जस्तो माओवादी चाहिँ पहिलो संविधान सभामा त्यत्रो चाहिँ ठूलो दल 220 सीट पुर्याएको दल हैन एउटा ठूलो दलको रूपमा थियो अब अहिले रहँदा रहँदा अब अहिले चाहिँ जुन हैसियतमा आएको छ निकै सानो हैसियत देखिँदैछ अहिले त पुगिनु लागे जस्तो छ उनीहरुले बाटो जो समात्यो जो तौर तरिका समात्यो त्यसरी इनेहरु फुट्टै हुँदैन थियो बाबु एमाले बाटो इनेहरु जस्तै दूध दिने गाईको लातली सहेर एमालेलाई इनेहरुले संगठित भएर बसे भए इनका अलगै पोजिसन हुन्थे र राजनीतिको मा त्यसरी आफ्नो सिद्धान्त छोडेर आफ्नो दर्शन छोडेर आफ्नो तौर तरिका छोडेर कहाँको एमाले कहाँको कांग्रेस काङ्ग्रेससँग उसको न टुप्पा मिल्छ न फेद मिल्छ भने सबै थोक मेलमिलाप हुने सबै थोक एक हर्पेको बिर्को लागो जस्तो लागिने दल चाहिँ छोडेर त्यो केही टुप्पा नि नमिल्ने फेद पनि नमिल्ने दल काङ्ग्रेससँग गएर म यसो गर्छु र म उसो गर्छु र देशलाई यसो गर्छु सिद्धान्तै मिल्दैन दर्शनै मिल्दैन तौरै मिल्दैन तरिकै मिल्दैन ढङ ढाँचै मिल्दैन भनेदेखि कसरी यिनीहरूले काम गरेर लिएर जाने कसरी मिलाउने भनेर सोचिरहेको थिएँ अब नेपाली भोट हाल्ने जनताले पनि देखाइदिए उहाँहरूलाई त लात हाने अर्थात् सजाय दिए भनौँ न होइन त्यो अवस्था छ यो ठ्याक्कै काठमाडौँकै कुरा अलिकति गरौँ यो काठमाडौँका मतदाताले अलिक चमत्कारै गरिराखेका छन् स्थानीय निर्वाचनमा त्यसै गरे अहिले फेरि यो आम चुनावमा पनि त्यही गरिराख्नु भएको छ त काठमाडौँका मतदाताले चमत्कार नदेखा कहाँ कहाँले देखाउने त पढे लेखेका राजधानी काठमाडौँ पढे लेखेका धेर काठमाडौँ विदेशबाट आउनेहरू सबै काठमाडौँमा आउँछन् सबभन्दा पहिले भनेदेखि यसकारणले काठमाडौँका भोटरहरूले यसरी चमत्कार देखाएर यदि देशलाई सही बाटो लगाउँदैन भने सही दिशा दिँदैन भने सही ढङ्ग अपनाउँदैन भने गाउँले सम्भव छैन बाबु यसकारणले जो गरे जो भएका छन् म चाहिँ खुस छु अर्जुन बाबु म अति खुस छु आजको राजनीतिक परिस्थिति र भोटरहरूलाई मैले म 92 वर्ष पुगेकी बुढीले धेरै धेरै आशीर्वाद दिएको छु उहाँहरूले सदिच्छा भगवान्ले पूर्ण गरून् भनेर मैले प्रार्थना गरिरहेको छु बाबु म साह्रै खुस छु अब त्यही त अब यो चुनावको परिणाम आउँदैछ र आइराख्दाखेरि जुन चाहिँ अवस्था देखिएको छ त्यो हेर्दाखेरि निकै नै फरक खालको र पहिला विगतमा आएको भन्दा चाहिँ तपाईँको चाहिँ एकदमै फरक खालको परिणाम आएको छ चाहे त्यो मधेसमा भन्नुहोस् अर्थात् देशभरिको परिस्थितिमा अबको नेपालको राजनीति
भनेपछि अब यस्तो रहने छैन कि जो आफ्नै मात्रै भनौँ न आफ्नै स्वार्थ व्यक्ति केन्द्रित मात्रै हुने अर्थात् आफ्नै मात्रै हेर्ने आफ्नै परिवार मात्रै हेर्नेहरूलाई त्यसरी बाँच्नै सक्दैन, चल्नै सक्दैन, हिँड्नै सक्दैन. यो आफूमुखी, आफ्ना पार्टीमुखी, परिवारमुखी र आफ्ना दलमुखी भएर अबका दलहरू हिँड्नु पनि सक्दैन, चल्न पनि सक्दैन, अघि बढ्न पनि सक्दैन, केही काम गर्न पनि सक्दैन. यिनले राष्ट्रमुखी हुनै पर्छ, समाजमुखी हुनै पर्छ, नेपाल र नेपालमुखी हुनै पर्छ. नेपालको उन्नति र प्रगति कसरी गर्ने, नेपालीको पेट कसरी भर्ने, नेपालीलाई सुखी कसरी बनाउने, नेपालीको सुधार विश्वको सामने कसरी गरेर लिएर जाने, यो सोचेन भनेदेखि तिस त्यस्ता दलहरू अघि बढ्नै सक्दैन, हिँड्नै सक्दैन. यस्ता जो आजको परिस्थिति क्रिएट गर्ने भोटरहरूको सामने उनीहरू टिक्नु सक्दैन बाबु. यसकारणले आजका भोटरहरूले कस्ता क्यान्डिडेटहरूलाई छानेको छ त्यो अलिकति राजनीतिमा चाहे देउपा सातचोटि उड्नुहोस् पाँचचोटि उड्नुहोस् उनी ज्यादा बदखाइवाला नेता होइनन्, नभएको हुनाले उसलाई लिएर आए. अब दीपक भेट बोहरा भनेको यस्तो पञ्चायती व्यवस्थादेखिको केही काम गरिराखेको छ उहाँले र जनतालाई ठगेर खाएको छैन. त्यस्ता मान्छे अहिले राम्रो पोजिसनमा भएर उहाँ आइरहनु भएको छ र केपी ओली एउटा राजनीति चमत्कार यसो अलिकति ज्यादा बोले तापनि राजनीति चमत्कार गरेर देखाउने भएको हुनाले उहाँको पनि पोजिसन राम्रै भोटरहरूले हजुर भोट हालेका छन् भने यसरी जो परिस्थिति क्रिएट गरेको छ आज नेपालको राजनीतिको जुन स्थिति क्रिएट गरेको छ म चाहिँ दङ्ग छु, म खुस छु. हजुर मैले चाहेको जस्तो भएको छ, तपाईँले चाहेकै जस्तो भएको छ. अब यो ठ्याक्कै नेपालको राजनीतिमा चाहिँ अब जनजातिको बाट चाहिँ कोही पनि प्रधानमन्त्री खास गरिकन यो बहुदलमा कालमा अहिले भएका छैनन् भन्ने हिसाबले चाहिँ भनिन्छ र त्यसमा चाहिँ अब कोही हुनुपर्छ भन्ने तर्क गर्दै गर्दा अहिले राप्रपाका राजेन्द्र लिङ्गदेनले पनि एकै एक सिटबाट जुन बढोत्तरी गर्नुभएको छ भविष्यमा उहाँले यही लेभलमा जानुभयो भने त्यो सम्भावना कतै छ? अवश्य राजेन्द्र लिङ्गदेनले राप्रपाको लागि जुन प्रकारको सोचाइ राखेर जसरी आज सद्भ्यू छरे जस्तो देशभरि राप्रपालाई छरिए र सद्भ्यू छरेर जुन त्यसको असर त्यसको नमुना जो आज देखाउनु भयो म त आश्चर्य छु. पहिले मलाई लाग्थ्यो यो एक्लो मान्छेले के गर्ला, पशुपति शमशेर जस्तो पैसा भएको बुद्धि भएको अनुभव भएको लोहिनी जस्तो राष्ट्रलाई हाँक्ने पद पोजिसनमा पुगेका यस्ता मान्छेहरूले नसके लिङ्गदेनले के सक्ला एक्लै भन्थे. यिनले त कमाल गरेर देखाइदिए, आश्चर्यमूलक ढङ्गले बाबु राप्रपालाई उब्जाएर यिनले लिएर आए देशमा, कमाल गरिदिए, कमाल गरिदिए. भनेपछि भोलिको दिनमा उहाँको सम्भावना देखिराख्नु भएको छ? किन नदेख्नु, यस्तो सिक्ने राजनीति सिक्ने नै त्यसरी हो, राजनीतिमा अघि बढ्ने नै त्यस्तो हो. म भद्रकुमारी गले 2018 सालमा दिलबहादुर श्रेष्ठ अञ्चलाधीशले टिका लगाइदिएर मलाई अञ्चल सभापति बनाउँदाखेरि राजनीतिको र थाहा थिएन, तर त्यही पञ्चायती व्यवस्थामा पाँचचोटि मैले चुनाव जितेँ, राज्य मन्त्री नि भएँ र सम्माननीय सदस्य पनि भएँ. भनेदेखि अहिले तपाईँहरू मेरो अन्तर्वार्ता लिनु आउनु भएको छ किन भन्दाखेरि मैले केही न केही ढङ्गको बोल्छु होला, अनुभव पनि छन् तपाईँले भोग्नु भएको तपाईँले भने मेरा अनुभवहरूको म जस्तो अनुभव लिने अरू पनि छन् भने तिनीहरूका अन्तर्वार्तालाई मेरो किन लिन आउनुहुन्छ भने तपाईँहरूलाई देशलाई चाहिने, समाजलाई चाहिने, नेपाल र नेपालको लागि सही बोल्ने मान्छे नि त चाहियो नि. मैले बोलेको तपाईँहरूले रुचाउनु भएको छ, यस कारणले लिङ्गदेनजीले यसरी सिक्दै हुनुहुन्छ, सिक्या मात्रै होइन सिकाएको छ. आज नेपाल र नेपालीहरूलाई राजनीति कसरी गर्नुपर्छ भनेर राप्रपा जस्तो स्थितिमा पुगेको, राप्रपाको सर्वेसर्वा कमल थापालाई अहिले पनि हरा, उनका व्यवहार उनका तौर उनका तरिका हराएको त छैन, हराउने स्थितिमा लगिरहेछ लगभग
bani de când jantale manpara cu baie de când uala a avut ce nu uțară le-am thi, vreun lingden zile jocar nu băcoșa, tiu amii el lai, săpăi, răzniti gărne lai, răzniti coșari gărnu bătăune, sicai răcva, asta, scarle lingden zibira, kepi voli cu bedgat, mălam manpara coșa. Aba, eu țunea păcări ce, tocmaiile bani, nu sar, oile cu gătfândan ma, Maoovadi, Congress. एकीकृत समाजवादीहरु मिलेर बनेको जुन गठबन्धन छ त्यसको सट्टामा एमाले रविजीहरु विपक्षमा एमाले रवि लामिछाने र राजेन्द्र लिङ्गदेनहरु मिलेर चाहिँ सरकारमा जानु पर्यो भन्नुहुन्छ है तपाई गठन हुनु पर्यो सरकार गठन हुनु पर्यो यी विपक्षहरुका इनेहरुका जो पाँच दल छन् ती माओवादी माधव नेपालहरु इनेहरु सबै मिलेर जो बनाएको छन् त्यसको विपक्षमा अब एउटा दल गठन गरे गठन त गर्नै पर्छ गठन नगरीकन एकलोले मात्रै सरकार चलाउने परिस्थिति आउला जस्तो एक कति अहिले छैन 100 कति पद आउनु पर्छ प्रतिनिधित्व 38 38 भनौं न अ 38 138 प्रतिनिधित्व ल्याउने स्थिति छैन ल्याउने स्थिति छैन त्यसो भएको उनाले गठबन्धन त गर्नै पर्छ गठबन्धनमा त जानै पर्छ यसकारणले कांग्रेसले अहिले जो गठबन्धन गरेको छ त्यसको विपक्षमा गठबन्धन गरेर केपी ओलीले सरकार गठन गरेर चलायो भने राम्रो स्थिति किन केपी ओलीले 3 वर्षमा जुन जुन काम अन्तर्राष्ट्रिय खेलकुद ग्राउन्डहरू बनाउने अन्तर्राष्ट्रिय एयरपोर्टहरू बनाउने 200-300 त एकै दिनमा एकै चोटी कलबर्ट पुल बाटो आदि उद्घाटन गर्ने आमा अन्त्यमा अब जस्तो अब यो नतिजा त एक ठाउँमा छ तर अब जस्तो प्रचण्ड जी हिजोको दिनमा राजनीतिको त्यत्रो ठूलो खेलाडी दुई चोटी प्रधानमन्त्री भइसकेको माधव नेपाल पनि प्रधानमन्त्री भइसकेको एमाले 15 वर्ष चलाएको मान्छेहरू यो हालतमा पुग्नु भो उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ मैले सुझाव दिने प्रचण्ड जीलाई अब राष्ट्रपतिमा उठेर ऊ हिँड्न गर्नुपर्छ राजनीति उहाँलाई मेरो शुभकामना किनभने यत्रो रक्तक्रान्ति गर्नुभयो यत्रो राजासँग हात मिलाउनु भयो राणासँग हात मिलाउनु भयो सबैसँग हात मिलाउनु भयो प्रत्येक दलका दलहरूसँग डुबुल्की मारेर के हो राजनीति के हो सबै चाखिसक्नु भएको मान्छेले अब राष्ट्रपतिको पद पनि चाख्नुपर्छ आउँदैछ चुनाव त्यसमा उठुन् र तिनले जितेर एक फेरा राष्ट्रपति भएर तिनले राष्ट्रको मान पाओस् भन्ने मेरो भावना छ बाबु त्यो सुझाव दिन्छु म पुष्पकमल दाहाललाई अब जनताले पत्याउँदैनन् हुन्छ धन्यवाद हस् ल यसरी आइदिनु भयो धन्यवाद नमस्कार